मिस ग्लोबल इन्टरनेसनल प्रतियोगितामा गएको छु। त्यो मिस ग्लोबल इन्टरनेसनल प्रतियोगितामा जान जान्ने, बुझ्ने, थाहा पाउने, त्यसमा भाग लिने मान्छेले जबरजस्ती करनी अथवा यो करनीको प्रक्रिया अथवा एक अर्कामा यौन सम्पर्क ती विषयहरू जानिँदैन थियो। 2014 को ग्लोबल इन्टरनेसनल पछि आएदेखि नै बलात्कारको कारणले गर्दा यिनको यो मानसिक अवस्था तलमाथि भएको हो भन्ने कुरा डाक्टरको रिपोर्ट छ। तपाईले अहिले त्यसको डिएनए टेस्ट गर्न सक्नुहुन्छ? भनिदिए भो ल तपाईँ बिरामी हुनुहुँदो रहेछ, म मान्छु, ल त्यतिखेरैदेखि तपाईँ बेहोस हुनुहुँदो रहेछ। तपाईँको घर थियो, तपाईँको परिवार थियो, र के भएर भयो छोरी अथवा बहिनी अथवा दिदी तपाईँलाई यो कुरा भन्दा तपाईँले भन्नु पर्यो कि परेन? हामी माओवादी जनयुद्धको कारण बलात्कृत पीडित महिला हौँ भनेर प्रेस सम्मेलन गरे आइनेहरूले। उनीहरूको बारेमा के हो? त्यो गगन थापा भन्नेलाई यो थाहा छ कि छैन? अनि तिनीहरूले न्याय पाउने कि नपाउने? कसले गरेको बलात्कार? राज्य सत्तामा बसे। त्यही कुरा स्वीकृतिले भयो सम्भोग, त्यही कुरा अस्वीकृतिले भयो बलात्कार। ल त्यो सम्भोगको क्रिया पनि भएन भनेदेखि जुन प्रकारको हाउभाव देखिन्छ, अब हामी ब्लू फिल्महरू हेर्छौँ नि, ए नेकेड फिल्महरू, के हुन्छ त? सबैलाई मुद्दा चलाएको छ है, सबैलाई कार्यवाही आज बन्छ नि त। सम्मानित सर्वोच्च अदालतले त्यस्ता आफ्टर थट स्टेटमेन्टको प्रामाणिकता हुँदैन भनेको छ। 8 वर्ष अगाडिको कुरा अहिले तपाईँ भन्दै हुनुहुन्छ, इट इज आफ्टर थट स्टेटमेन्ट। पशुकरणीको जाहेरी चाहिँ 6 महिनासम्म दिन पाइने, अनि मान्छेलाई जबरजस्ती करनी गरेको मान्छे 35 दिनभित्र जानुपर्ने। कत्रो अन्यायको कानुन बनाएर छ है भनेर त्यो अखबार मैले पढ्दै थिएँ। गोरु अथवा गाई त बोल्न जान्दैन नि मलाई कसले बलात्कार गर्यो भनेर। विधिको शासन हुन्छ होइन, विधि भनेको कानुन होइन। अनि कानुन तपाईँलाई लाग्ने, पल्सालाई लाग्ने, अनि त्यहाँबाट अर्को हरिप्रसादलाई नलाग्ने। अहिलेको सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रलाई नानी मैया नै देखाउनका लागि हो त काठमाडौँले यो भोट हालेको, बालन शाहलाई हालेको। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा हाम्रो सिद्धान्तले गणतन्त्रको खरबारीमा आगो चाहिँ लगाएको हो, तर त्यो आगो अग्राहको हुन सकेन, परालको। तपाईँ मलाई गणतन्त्रमा भोट हाल भन्ने, अनि तपाईँको नैतिकता के छ? तपाईँलाई मैले निकाल्नुपर्ने होइन, तपाईँ चाहिँ मलाई कारबाही गरेर निकाल्नुहुन्छ भने 5 दलीय गठबन्धन भन्नुहोस् कुन सिद्धान्त र? नेपाली जनताहरूलाई दलीय राजनीतिबाट वितृष्णा पैदा भएको हो। बालन शाह त्यसको प्रतीक हुन्। बालन शाह मात्रै होइन, हामी कैलालीतिर उसमा पनि हेर्दैछौँ, अहिले धनुषामा हेर्दैछौँ, धरानमा हेर्दैछौँ। स्थानीय निकायको निर्वाचन तपाईँले निर्दलीय आधारमा गर्नुभएको भए एउटा कुरा हो, होइन भने त राजनीतिक दलको आदेश बिना त बालनले केही गर्न सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको म सदस्य हुँ, मेरो त्यहाँ झुकाव छ, मेरो मान्यता छ। तपाईँ को हो मलाई गणतन्त्रमा भोट हाल भन्ने? भनेपछि अब यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको अन्त्य नभएर के हो त? प्रकाशमान सिंह अस्ति शेरबहादुर देउवा जस्तो नालायक कोही भएन देशमा प्रजातन्त्र र नेपाली काङ्ग्रेस त डुबायो भने शेरबहादुर देउवा भन्दा कम भोट ल्याउने बित्तिकै भोलिपल्ट शेरबहादुर नै भगवान हो भनेर एमसिसी पास गर्ने। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा आजभन्दा 8 वर्ष अगाडि सन् 2014मा एउटा बलात्कारको घटना घटेको विषय जुन अहिले सामाजिक सञ्जालले छरपष्ट पारिदिएको छ, ग्लोबल मिस इन्टरनेसनल प्रतियोगिताको आयोजनाको बहानामा एकजना त्यहाँ पार्टिसिपेन्टमाथि आयोजकले नै बलात्कार गरेको घटना 8 वर्षपछि त्यो पनि सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको छ। पीडितले लगभग 20 वटा भिडियोहरू रुँदै सामाजिक सञ्जाल टिकटकमा सार्वजनिक गरिसकेपछि यो विषय सनसनीपूर्ण बनेको छ। बलात्कारको विषय अज्ञातको विषय हुन्छ भनेर एक थरीले आवाज उठाइरहेका छन्। 8 वर्ष अगाडिको बलात्कारको विषय यसरी उठ्नुको पछाडिको कारण के छ, यो साँच्चीकै कानुनी रूपमा ल्याउन जटिल छ या सजिलो छ, यो जान्नेछौँ। त्यति मात्रै होइन, यो सेलिब्रिटीहरूको क्षेत्रमा बलात्कारको विषयलाई, कयौँ वर्ष पुरानो बलात्कारको विषयलाई उधुन्ने काम किन भइरहेको छ, कानुनले के भन्छ, कानुनका दफा दफा पल्टाएर आज हामी वरिष्ठ कानुनविद राजनीतिक विश्लेषक विष्णु भट्टराईसँग संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा वरिष्ठ कानुनविद विष्णु भट्टराईलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हजुर धन्यवाद, नमस्कार। अब नेपालमा पछिल्ला दिनहरूमा हेर्ने हो भने
बलात्कारका विषय त्यो पनि निकै पुराना भइसकेका 1 वर्षको 2 वर्षकोले त हामीले निकै पुरानो भनेर व्याख्या विश्लेषण गऱ्यौँ, बहस गऱ्यौँ। अब त सन् 2014 को 8 वर्ष अगाडिको बलात्कारको विषय फेरि सतहमा आएको छ। यो बलात्कारको विषयको कुनै निश्चित हदम्याद हुन्छ कि हुँदैन, निश्चित समय हुन्छ कि हुँदैन, अथवा वर्षौँ पहिले गरेको बलात्कारको विषयलाई लिएर वर्षौँपछि मलाई फल्नाले बलात्कार गरेको थियो भन्दा कानुनले देख्छ कि देख्दैन, कानुनी परिभाषा चाहिँ के छ मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। सबभन्दा पहिलो कुरा त आम सञ्चारप्रति हार्दिक सम्मान अभिव्यक्त गर्दै यस्ता निकृष्ट कुराहरूको बारेमा छलफल गर्न नपरेदेखि साँच्चै नै लोकतान्त्रिक समाज हुन्थ्यो होला, राज्य व्यवस्था हुन्थ्यो होला। अहिले एउटा कुनै कलाकारको यौन दुराचार जबरजस्ती गर्नेको विवाद अदालतमा विचाराधीन छँदैछ, सेलाउन पाएको छैन, अनि तत्काल पछि अहिले अर्को यो कुरा आयो। अनि जसरी त्यो पल शाहजीसँग सम्बन्धित यौन कसुरको कुरा जुन प्रकारले सार्वजनिक रूपमा भयो, अहिले मलाई लाग्छ यो त्यस्तै खालको कुनै लोकप्रियता हासिल गर्ने कडी त होइन। यो होइन भने मलाई म बलात्कृत भएको कुरा म 2014 मा 16 वर्षको मान्छे छु, त्यतिखेर मैले मेरो कुरा किन भनिनँ? र हामीले पल्साकै कुरामा पनि हेर्यौँ कि अदालतमा बयान फेर्नुभयो, बाबुले बयान फेर्नुभयो, उसले बयान फेर्नुभयो। मैले यो कुरा तपाईलाई किन राखेको छु भने कानुनमा एउटा सिद्धान्त छ, इग्नोरेन्स अफ ल इज नो एक्सक्युज। कानुनको अनभिज्ञता क्षम्य हुँदैन। त म बलात्कृत भएँ भने मैले आफूलाई उपचार खोज्ने काम मैले गर्नुपर्छ कि पर्दैन? तपाईँ बिरामी हुनुहुन्छ, मैले औषधि खाने हो? होइन भनेदेखि अहिले जसरी तपाईले चाहिँ कानुनको पालना नगरे हुने, मैले चाहिँ कानुनको पालना गर्नुपर्ने त अर्थ होइन होला। र कानुनको सिद्धान्त के भन्छ भने भर्खरै पनि भन्यो, इक्वल प्रोटेक्सन अफ ल। कानुनले प्रत्येक नागरिक, प्रत्येक व्यक्तिलाई समान संरक्षण दिन्छ र कानुन मान्नु सम्पूर्ण देशवासीको, जनताको कर्तव्य हो। त म बलात्कृत भएँ भने मैले कानुन उल्लङ्घन गरेर वर्षौं किन चुप लागे? मैले कानुन माने? मैले चाहिँ त्यो मान्नुपर्छ कि पर्दैन? कानुनको हदम्याद, कानुनको हदम्यादवाला कुरा पछि गरौँला एकछिनमा। मैले चाहिँ कसैले मेरो सम्पत्ति चोर्यो भने मलाई मेरो सम्पत्ति फल्नाले चोर्यो भनेर मैले सम्मानित राज्यका निकायहरूमा, कानुन कार्यान्वयन गर्ने निकायहरूमा भन्न जानुपर्छ कि पर्दैन? भनेपछि अब अर्को कुरा, यो जाहेरी भन्ने जे कुरा छ, के भनेको जाहेरी? जाहेर गर्ने, जानकारी दिने। अनि त्यो जाहेरी दिनका लागि कानुन बमोजिमको हदम्यादभित्र त जानु पर्यो। अनि त्यही जाहेरी तपाईले चाहिँ 6 महिनाभित्र दिएर कारबाही गर्ने, मैले चाहिँ 8 वर्ष पछाडि दिए पनि हुने भन्ने हो भने कानुनले अराजकता खोज्या हो। यसैले इक्वल प्रोटेक्सन अफ ल, कानुनको समान। एकैछिन कहाँनिर क्लियर हुन चाहे भने जस्तो 8 वर्षसम्म ती पीडित भनिएकी महिलाले उजुरी नदिनु, उनले पनि कानुन उल्लङ्घन गरेको ठहर छ? हो त। तपाईलाई, तपाईको मैले कुनै सम्पत्ति चोरे अथवा लुटे अथवा लगे भने तपाईले त्यतिखेर राज्यका निकायहरूमा किन भन्नु भएन? थाहा पाइएन होला, कतिपय एकछिन जानकार नहुनु। होइन, एकैछिन। तपाईले, म 16 वर्षकी मान्छे छु, मलाई बलात्कृत भएको कुरा मलाई थाहा छैन? म एउटा मिस ग्लोबल इन्टरनेसनल प्रतियोगितामा गएको छु,
त्यो मिस ग्लोबल इन्टरनेसनल प्रतियोगितामा जान जान्ने बुझ्ने थाहा पाउने त्यसमा भाग लिने मान्छेले जबरजस्ती करनी अथवा यो करनीको प्रक्रिया अथवा एक अर्कामा यौन सम्पर्क ती विषयहरू जानिँदैन थियो। एक अर्कामा यौन सम्पर्कको विषयमा होटल एभरेस्टलाई उनले त्यहाँ उल्लेख गरेकी छन्। होटल एभरेस्टमा त्यो कार्यक्रम आयोजना हुनुभन्दा अगाडि नै उनी पुगिन्। महिलाहरू अथवा प्रतियोगीहरूलाई गाह्रो भएपछि आराम गर्नको लागि एउटा कोठा बनाइएको छ भनियो, त्यहाँ उनलाई नसालु पदार्थ सेवन गराइयो, बलात्कार गरियो, त्यसपछि पैसा दियो, प्रलोभन पारेर पठाइयो भनेर त उनले उल्लेख गरेका छिन् नि। फेरि पनि यो मलाई चाहिँ हास्यास्पद कुरा लाग्छ। हालाकि मैले भनेको कुरा ठिकै हुनुपर्छ छैन, तर के भने मलाई बेहोस बनाइयो भनेर मैले भने मैले त्यो भनेको चाहिँ होसमा हो कि बेहोसमा हो? होसमा। मलाई बेहोस बनाइयो भनेर मैले तपाईँलाई सुनाएँ भने त्यो होस हो कि बेहोस हो? म बेहोस हुँ भने त म बेहोस छु भन्ने नै भन्न जान्दिनँ म। तर अहिले आएर भने नि मलाई त्यति बेला बेहोस बनाइएको हो एकैछिन। त तपाईँ 8 वर्षसम्म बेहोस हुँदाखेरि कुन निकायमा कहाँ औषधि उपचार दबाई मुलो ओखती गर्न कहाँ जानुभयो? कहीँ जानुभयो? कहीँ भन्नुभयो? कसैलाई सुनाउनु भयो? अनि त्यहाँबाट अघि भर्खरै पनि पल्सावाला कुरा गरेँ मैले, जसरी चाहिँ अदालतमा गएर बयान फेर्ने। अनि यो कानुन अथवा यो संविधानको पालना प्रत्येक नेपाली जनताले गर्नुपर्छ भनेपछि तपाईलाई मैले बलात्कार गरेको थिएँ, तपाईँले किन समयमा भन्नु भएन? यो उनको गल्ती थियो? यो गल्ती होइन, यो पनि तपाईँले कानुनको अवज्ञा गरेको। उहाँलाई कारबाही हुन्छ अहिले आएर? हो, मैले एकछिनलाई मान्नुहोस्, मलाई मबाट उमेश सुवेदीजीले 2 रुपियाँ 4 रुपियाँ 10 रुपियाँ चोर्नु भयो र मैले समयमा उजुर गरिनँ भने म्याद पुगेपछि त उजुरी लाग्दैन। अनि मैले चोरको संरक्षण गरिनँ। यसै कारणले गर्दाखेरि बलात्कारीको संरक्षण उहाँ आफैले गर्नुभयो भन्नुभयो। किनभने तपाईँ 8 वर्षसम्म चुप अब नि अब एकैछिन। यसै कारणले गर्दाखेरि तपाईँ अहिले हामी महिला पुरुषवाला कुरा अलि धेरै गर्छौँ, म मानवीयताको मात्रै कुरा गर्छु। तपाईँ 16 वर्षको नागरिक भएपछि, 16 वर्ष उमेर पुगेपछि नेपालको नागरिक, 18 वर्ष पुगेपछि तपाईँ सबै सम्पूर्ण देशको राजनीतिक आदि इत्यादि नागरिक सम्पूर्ण अधिकारहरू प्रयोग गर्न पाउनुहुन्छ, सक्नुहुन्छ। तपाईँले त्यतिन्जेल ल तपाईँ बिरामी हुनुहुँदो रहेछ, म मान्छु, ल त्यतिखेरैदेखि तपाईँ बेहोस हुनुहुँदो रहेछ। तपाईँको घर थियो, तपाईँको परिवार थियो र के भएर भयो छोरी अथवा बहिनी अथवा दिदी तपाईँलाई यो कुरा भन्दा तपाईँले भन्नु पर्यो कि परेन? यसै कारणले गर्दाखेरि हामीहरू भन्ने गर्छौँ, इट इज द स्टेट इन्ट्रेस्ट टु एन्ड द लिटिगेसन। कानुनमा किन हदम्याद लेखिन्छ? किनभनेदेखि राज्यले विवादको सधैँभरिको लागि अन्त्य गर्छ। र कहिलेकाहीँ हामी के भन्छौँ भने आफ्टर थट स्टेटमेन्ट। अहिले मैले मेरो कुरा मैले कति तपाईँलाई भन्न सकेको छु मलाई थाहा छैन। आफ्टर थट स्टेटमेन्ट, मैले तपाईँलाई आज कसुर गरेँ, भोलि नै तपाईँले भरे नै तपाईँले जाहेरी दिनुभयो भने तपाईँले अरू कुरा सोच्न पाउनुहुन्न। भट्टराईले के गरेको थियो त्यही भन्नुहुन्छ। 3 दिन पछाडि दिनुभयो भने चाहिँ अनि बल्ल यो पनि लेख्नुपर्छ, त्यो पनि गर्नुपर्छ, यो भन्छु म, त्यो भन्छु म भनेर सम्मानित सर्वोच्च अदालतले त्यस्ता आफ्टर थट स्टेटमेन्टको प्रामाणिकता हुँदैन भनेको छ। 8 वर्ष अगाडिको कुरा अहिले तपाईँ भन्दै हुनुहुन्छ, इट इज आफ्टर थट स्टेटमेन्ट। यसको कुनै प्रामाणिकता छैन। आफ्टर थट स्टेटमेन्ट यो 2067 सालको मुद्दामा सर्वोच्च अदालतले नजिर सिद्धान्त प्रतिपादन गरेको छ। त्यसो हो भने त तपाईँ जहिले पनि एकछिनलाई मान्नुहोस्, अहिले मेरो श्रीमती छन्, मेरो श्रीमती हुनुहुन्छ, अनि त्यहाँबाट मेरो श्रीमती बिहा गर्नुभन्दा अगाडि त उनी त 16, 18, 20, 22 की थिइन्। मलाई त भट्टराईजीले दुलै बनाउनुभन्दा अगाडि जबरजस्ती गर्ने गरेको थियो भने पनि त भयो नि, मुद्दा लगाउनु त हदमा त चाहिएन। होइन पछि त तिमी श्रीमती भयो नि भनेर भन्ने होइन, म कुमारी हुँदै मलाई बलात्कार गरे। यस्ता कुराहरू गरेर होइन भने अराजकताको अर्को अर्थ के हुन्छ? तर कुरा के छ भने जो मान्छे पीडित हुनुहुन्छ, जो महिला पीडित हुनुहुन्छ, उहाँको पीडामा झन् नुनचुक छर्कने काम कानुनले गर्दो रहेछ नि त। तपाईँले एकछिन त्यो बलात्कार भइसकेपछि उहाँ लागु पदार्थ सेवन गर्ने, उहाँ चाहिँ बिरामी भएर उहाँ अलिकति
तपाईँहरू बलात्कार भइसके साइकोलोजिकल वा मनोवैज्ञानिक रूपमा बिरामी हुँदै जानुभयो। साइकोलोजिकल्ली रूपमा बिरामी हुँदै जानुभयो भन्ने कुरा उमेश सुवेदीलाई थाहा छ कि उहाँ चाहिँ त्यो यो कार्यक्रममा जानुभएपछि मिस ग्लोबल इन्टरनेसनलको कार्यक्रममा जानुभन्दा अगाडि चाहिँ उहाँलाई लागु औषधको लत थिएन भन्ने तपाईँलाई थाहा छ, देख्नु भएको थियो? अनि अहिले भन्ने कसले भन्ने? मैले भनिरहेको छु। भनेदेखि उहाँको दिदीले भन्नुभयो, बहिनीले भन्नुभयो, बुवाले भन्नुभयो, आमाले भन्नुभयो? होइन भनेदेखि त त्यतिखेरै होइन उहाँ चाहिँ लागु औषधको दुर्व्यसनी पनि हुनुहुन्न थियो, उहाँ चाहिँ आफ्नो होसमा सम्पूर्ण कुरा हुनुहुन्थ्यो भने त्यतिखेर तपाईँले भेट्नु भएको छ, कुरा गर्नुभएको छ? होइन 2016मा उहाँ ग्लोबल इन्टरनेसनल 2014मा ग्लोबल इन्टरनेसनलको प्रतियोगितामा भाग दिन जाँदाखेरि चाहिँ अमुक अहिलेको पीडित भनिएको महिला अथवा नारी अथवा युवती चाहिँ सही स्वस्थ सधैँ हालतमा हुनुहुन्थ्यो भने डाक्टरको रिपोर्ट छ। 2014को ग्लोबल इन्टरनेसनल पछि आएदेखि नै बलात्कारको कारणले गर्दा यिनको यो मानसिक अवस्था तलमाथि भएको हो भन्ने कुरा डाक्टरको रिपोर्ट छ। तपाईँले अहिले त्यसको डिएनए टेस्ट गर्न सक्नुहुन्छ? भनिदिए भयो। अब त्यसो भए यसो गरौँ न त, एउटा मानवीयता हुँदैन, एउटा भावना हुँदैन? मान्छे त्यसरी पीडित भइरहेछ, सामाजिक सञ्जालमा टिकटक मार्फत 20वटा भिडियो त उनले रुँदै सार्वजनिक गरेका छिन्। त्यो विषयमा समाज बोल्नु पर्दैन? समाज हरेक कुरा कानुनसँग कयौं मान्छेहरूले दुःख पाएको होइन। भोलि मैले टिकटकमा एउटा कुरा हालिदिएँ, मैले रुँदै यो भने मलाई चाहिँ हरिप्रसाद भन्ने मान्छेले यो गर्यो, मेरो सम्पत्ति चोर्यो, कुनै के गर्यो, म त 1000 बिघा जमिनको मालिक थिएँ, अहिले डेरामा बस्छु भनेर टिकटकमा मैले रुँदै हालेँ, मलाई 1000 बिघा जमिन दिन्छु? थियो मेरो? हुन्थ्यो? यस कारणले गर्दाखेरि आफ्टर थट स्टेटमेन्ट। तर जो पीडक भनिएका व्यक्ति छन् नि, मनोज पाण्डे भनेर उनको नाम चाहिँ सार्वजनिक भइसकेको छ। हुन त त्यो पीडित युवतीको नि गरिएको छ, तर कानुनले हामीलाई नगर भन्छ। ती मनोज पाण्डेले खण्डन पनि त गरेका छैनन् अहिलेसम्म, उनी बोल्या पनि त छैनन् अहिलेसम्म। होइन, किन चुपचाप? एकछिन न, मनोज पाण्डेले किन खण्डन गरेनन् अथवा त्यो अहिले पीडित भएकी मान्छेले किन यो कुरा भनिन्, हाम्रो अहिले मलाई लाग्छ मैले बुझेसम्म हाम्रो बहस र छलफलको विषय त्यो होइन। हाम्रो विषय जम्मा के हो भनेदेखि अहिले यो कुरा जे आइराखेको छ, यो आइराखेको कुरामा नेपालको कानुन नियम अथवा हाम्रो वैधानिक व्यवस्था, सम्मानित सर्वोच्च अदालतले गरेका न्यायिक निसाबहरू आदि इत्यादिका कुरा। अब एकछिनलाई मान्नुहोस्, अहिले तपाईँहरू हदम्यादको बारेमा यति धेरै कुरा गर्नुहुन्छ। अस्ति 2078 जेठ 28 गते प्रतिनिधि सभा पुनर्स्थापना गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु 18 घण्टा 48 घण्टाभित्र भनेको कुरा 6 महिना प्रधानमन्त्री नबनाएको भए के हुन्थ्यो? समयको अर्थ हुँदैन। अदालतको इन्साफ अथवा यो कानुन कसले बनाएको कानुन हो? यो कानुन पार्लियामेन्टले बनायो। अनि पार्लियामेन्टमा यो कानुन बनाउनका लागि नेपालमा 48.46 अथवा 42% लोग्ने मान्छेहरूको जनसङ्ख्या, 51.48% चाहिँ स्वास्नी मानिसहरूको सङ्ख्या। अहिले समानुपातिक आदि इत्यादि जे कुराहरू छन्, भर्खरै स्थानीय निकायको निर्वाचन पनि सिद्धियो, महिला सशक्तिकरणको निकै गतिविधि, यो सारा कुरा 8 वर्षसम्म यो पार्लियामेन्टका थिए। तपाईँ पार्लियामेन्टमा हरिप्रसादले भन्यो भन्नुहुन्छ, त्यो पार्लियामेन्टमा जुन बोल्ने मान्छे होला मान्य संसद सदस्य, त्यसले चाहिँ आफ्नो निर्वाचन क्षेत्रको यो कुरा देखेको देखेन, भने कि भनेन? अब संसदसम्म उठ्न थाल्यो यो विषय। अक्युपाई बालुवाटार भनेर महिलाहरूले, अधिकार कर्मीहरूले बालुवाटार प्रधानमन्त्री निवास घेराउ गर्न थालिसके। प्रहरीमा जाहेरी पर्यो, प्रहरीको टोली पीडितको घरमा गएर कुरा गर्न थालिसक्यो। अब म तपाईँसँग जान्न खोजिरहेको छु, संसदले यो कानुन संशोधन गरेर हदम्यादको विषयलाई लम्ब्याएर यति यो विषयमा हदम्याद नलाग्ने कुनै कानुन संशोधन गरेर कारबाही अगाडि बढाउन सक्छ कि सक्दैन? त्यो प्रक्रिया होइन, यो कानुन संशोधन गर्ने कुनै प्रक्रियामा अगाडि छ कि? तपाईलाई मैले अघि भने इक्वल प्रोटेक्सन अफ ल, कानुनले सबैलाई समान संरक्षण दिन्छ। अहिले हदम्याद सिद्धिसकेको विवादमा कानुनले, कानुन त कसुर भयो भएन आफ्नो ठाउँमा छ, कानुन त हदम्याद सिद्धिसकेको अवस्थामा संसदले हदम्याद नलाग्ने भनेर ऐन पास गर्यो। कहिले पास गर्यो?
आज पास गरे। कसुर कहिले भयो? 8 वर्ष पछाडि अगाडि 8 वर्ष अगाडि भयो भनेदेखि रेट्रोस्पेक्टिभ इफेक्ट भन्छौँ हामीहरू। के भने त्यो भने कानुनको पश्चातदर्शी असर हुँदैन। जस्तो हाडनाताकरणीमा हदम्यादको व्यवस्था छैन कानुनमा। मैले अहिले यो अखबार सखबारमा हेर्दै थिएँ, मलाई त इरिटेसन पनि लाग्छ, यो नपढौँ भन्दा पनि पढ्नुपर्ने हुन्छ। गएको हाम्रो मुलुकी ऐनमा यो त मुलुकी ऐन, गएको मुलुकी ऐनले त केटी मान्छे अथवा स्वास्नी मानिसहरूलाई त पशुभन्दा तल्लो कोटीमा राखेको थियो भनेर लेखेछ। किनभने पशुकरणीको जाहेरी चाहिँ 6 महिनासम्म दिन पाइने, अनि मान्छेलाई जबरजस्ती करनी गरेको मान्छे 35 दिनभित्र जानुपर्ने। कत्रो अन्यायको कानुन बनाएर छ है भनेर त्यो अखबार मैले पढ्दै थिएँ। गोरु अथवा गाई त बोल्न जान्दैन नि मलाई कसले बलात्कार गर्यो भनेर, मान्छे त बोल्न जान्दछ भने। तिमीलाई पीडा पर्यो भने तिमीले ऐया नभनिकन मैले दुख्यो भनेर कसरी थाहा पाउने? 6 महिनापछि गाईले भन्न सक्छ एकैछिन। यसै कारणले गर्दा 6 महिनाको समय, किनभने त्यो चाहिँ मान्छेलाई भन्न दिएको समय हो। त्यो मान्छेले हेरेर भनेपछि यो जुन विषयमा कुरा गरिरहेको छौँ हामीले, यसको हदम्याद 35 दिन मात्रै हो होइन, उतिखेर भनेको अहिले वर्ष दिन हो, 1 वर्ष, अहिले 1 वर्ष हो। त्यसै कारणले गर्दाखेरि तपाईँ वर्ष दिनसम्म यो सब काम कारबाही। र फेरि मैले अघि भनिहालेँ, अहिले तपाईँले कानुन बनाउनु भयो र होइन यो चाहिँ पीडकलाई त सजाय हुन्छ भन्नुभयो भने उसलाई चाहिँ इक्वल प्रोटेक्सन अफ ल हो त, उसले चाहिँ इन्साफ पाउने कि नपाउने? त्यसो भए संसदमा आफूलाई चर्चित ठान्ने सांसदहरू पनि बोलिसके, नामै लिऊ, गगन थापा यो विषयमा बोले। नेपालमा त मान्छे बेचेर वस्तु आयात गरेर बाँच्ने देश हो भनेर उनले भने। यही विषयमा बलात्कारीलाई तुरुन्त कारवाही गर भनेर उनी बोले। प्रधानमन्त्री पत्नी आर्जु देउवाले यस्ता संवेदनशील विषयमा 1 वर्षको हदम्याद काट्या छ भने पनि 8 वर्ष पुगेको छ भने पनि पीडितलाई न्याय दिन पीडकले कारवाही गर्नुपर्छ भने अब यो विषय संसदमा पनि प्रवेश गर्यो, बालुवाटारमा पनि प्रवेश गर्यो, मानवाधिकार कर्मी महिलाहरूमा पनि प्रवेश गर्यो। के हुन्छ त अब? यो कानुनले त मान्दैन। मलाई चाहिँ यो यी सबै प्रश्नहरू सुन्दाखेरि पीडा लाग्छ। शेरबहादुर तामाङ त्यतिखेरको एउटा कानुन मन्त्री भएको मान्छेले बङ्गलादेश अध्ययन गर्न जाने महिला विद्यार्थीहरूलाई के भने? कारबाही भयो। अब अस्ति चैत 26 गते हामी माओवादी जनयुद्धको कारण बलात्कृत पीडित महिला हौँ भनेर प्रेस सम्मेलन गरे आइनेहरूले। उनीहरूको बारेमा के हो? त्यो गगन थापा भन्नेलाई यो थाहा छ कि छैन? अनि तिनीहरूले न्याय पाउने कि नपाउने? कसले गरेको बलात्कार? राज्य सत्तामा बसेकाले गरे। अहिले तपाईँ कोही नै एउटा नागरिकको बारेमा कुरा उठाउँदै हुनुहुन्छ। अनि प्रेस सम्मेलन गर्दाखेरि चाहिँ अनि नेपाल प्रहरी कहाँ थियो? माओवादी जनयुद्धको नाम। र अब 8 वर्षको बलात्कारको गतिविधि हुन्छ भनेदेखि पुलिस पुगिसक्यो पीडितको घरमा भनेदेखि 20 वर्ष अगाडि यो किन हुँदैन? कहिले टुङ्ग्याउनुहुन्छ? यसै कारणले गर्दा विवादको अनन्त कायम होइन कि विवादको अनन्त विवाद नरहोस् भन्नका लागि हदम्यादको व्यवस्था गरे हुन्छ। एकछिनलाई मान्नुहोस्, म सानो बाल्य अवस्थामा थिएँ भने अब गाउँमा अब 8-10 वर्ष 7-8 वर्षको हुँदा म पनि कुनै केटी मान्छेहरूसँग, केटीहरू पनि कुनै 7-8 वर्षका केटीसेटी थिए होलान्। अब अहिले त्यो 50 वर्षकी भइ होला। हामी बाल्यकालमा हुँदाखेरि उसले मलाई त यसो गालामा किस गरेको थियो, हदम्याद त लागेन नि। को बाँकी रहन्छ भने? अनि तपाईहरू जे गरिराख्नु भएको छ, अहिले माओवादी जनयुद्धमा हामी बलात्कृत भयौँ भनेका मान्छेहरू, तिनै बलात्कृत भएका तिनै आइमे मान्छेहरूले अहिले स्थानीय निकायमा निर्वाचनमा भोट दिएर तिमीलाई महान बनायो त। यस कारणले गर्दाखेरि कानुन बनाउने तपाईँ हो कि होइन? भनेपछि तपाईँले अहिले राजाले बनाएको निरङ्कुश कानुन भन्थे, तपाईँले त लोकतान्त्रिक प्रजातान्त्रिक कानुन बनाउनु भएको होला नि त। यो गगन थापा ब्रान्डका मान्छेले त के बनाउनु भएको रहेछ, लाग्छ कि छैन? तपाईँ आफूले बनाएको कानुनको प्रतिरक्षा गर्नुहुन्छ कि तपाईँ आफूले बनाएको कुराको एकदम नग्न चरित्र लिएर हिँड्नुहुन्छ? कहाँ हुन्छ कानुनको शासन? रुल अफ ल हुन्छ होइन प्रजातन्त्रमा?
विधिको शासन हुन्छ होइन, विधि भनेको कानुन होइन, अनि कानुन तपाईँलाई लाग्ने, पल्सालाई लाग्ने, अनि त्यहाँबाट अर्को हरिप्रसादलाई नलाग्ने। अब त्यसो भए तपाईँले भनेअनुसार कानुन बमोजिम कानुनमा लेखिएको कुरा अनुसार 8 वर्ष अगाडि यदि साँच्चीकै बलात्कार भए रहेछ, मनोज पाण्डेले त्यो काम गरे रहेछन् भने पनि उनलाई कानुन अनुसार कुनै कारबाही हुँदैन हो। अब फेरि पनि म नाम लिन चाहन्न, हामी सैद्धान्तिक कुरा मात्रै गरिरहेका छौँ। तपाईँले विधिको शासन, प्रजातन्त्र भनेको के, लोकतन्त्र भनेको के, विधिको शासन र यो सम्मानित प्रतिनिधि सभा संसदमा कुरा उठ्यो भनेर आदरणीय पत्रकारज्यूले निवेदन गरिराख्नु भएको छ। संसदमा कुरा उठ्दाखेरि अहिले तपाईँले अथवा हामीले नाम लिएको यो मनोज पाण्डे भन्ने मान्छेले भोट हालेको छ कि छैन त्यो प्रतिनिधि सभाको सदस्यलाई? अनि अहिले पीडित भएकी महिलाले पनि हालेकी होलिन्। अनि तपाईँ कसको पक्षमा कानुन बनाउने, मेरो विपक्षमा कि तपाईँको पक्षमा? यस्ता संसद सदस्य अनि के हुन्छ त? अब पीडकलाई कारबाही हुन्छ कि कानुनले के भन्छ? होइन, कानुन त यो एउटा स्टोरी मात्रै हो, यसको कुनै तथ्य छैन, औचित्य छैन, औचित्य छैन, तथ्य छैन। अब कहाँ कसरी टुङ्गिन्छ त यो? प्रहरीमा जाहेरी पर्यो, प्रहरीले खोज्न थालिसक्यो, पीडितलाई भेटिसक्यो, हामी कारबाही गर्छौँ भनिसक्यो। प्रहरी फेरि मैले तपाईँलाई भनिसकेँ, जस्टिस एकर्डिङ ल टु ल। प्रहरीले मलाई पक्रिनलाई कानुनमा पनि पक्रिनु पर्यो नि, न बन्दी प्रत्यक्षीकरण के हुन्छ त यो? एउटा समाचार बनाउनु भयो, समाचार आउँछ टुङ्गिन्छ। अब मलाई भनिदिनुहोस् त, यस्ता विषय अहिले किन यसरी मुखरित हुन थाले? यो सामाजिक सञ्जालको विकासले चरम, यसको चाहिँ प्रयोगकर्ताहरूले चरम उपभोग गर्दाखेरि हुन थाल्यो कि अब कुनैले उजुरी गरेर भएको पनि होइन, जाहेरी दिएर भएको पनि होइन, छरछिमेकले फल्नोले बलात्कार गर्यो भने पनि होइन, बाबुआमाले गरे भने पनि होइन, बलात्कार गरे मेरो छोरीलाई भनेर उजुर गरे पनि होइन, सामाजिक सञ्जालमा आयो, भाइरल भयो, त्यसपछि सबैको ध्यान आकर्षण भयो। अब यो सामाजिक सञ्जालबाट जोगिने कि यसले जे मन लाग्यो त्यही ल्याउनु थाल्यो, यसका नियम कानुन छैनन्, किन हुन थाल्यो यस्तो? होइन, अब यस्ता अनधिकृत अनअथेन्टिक अहिले पनि हामी यति कुरा गऱ्यौँ, 8 वर्ष अगाडि भएको घटनाको कुनै सत्य तथ्य बेहोरा विवरण बाहेक हामीले आम सञ्चारमा यति जे कुरा गरिराखेका छौँ त्यो सत्यतामा आधारित छ। अब यो सत्यतामा छैन म माने के, नेपालको सुरक्षा निकाय त्यो पनि यो सम्पूर्ण कुरा हेर्ने प्रहरी प्रशासनको ध्यान आकर्षण भएर ऊ पीडितको घरमा गइसक्यो, यो त सार्वजनिक चासोको विषय भइसक्यो नि। एकैछिन के भएको रहेछ, के हो रहेछ, के होइन रहेछ भनेर राज्यको शान्ति सुरक्षा नीति ऐन नियम कानुन पालना गर्ने निकाय के रहेछ त बुझौँ भनेर गयो होला। संसदमा कुरा उठिसक्यो। एकछिनलाई मान्नुहोस् न, मलाई कर्तव्य ज्यानको मुद्दा लाग्यो, एकछिनलाई मान्नु, हालाकि यसमा म्याच छैन हामीले कुरा, कर्तव्य ज्यानको मुद्दा लागेपछि दुनियाँ तपाईँहरू सबै के भन्नुहुन्छ भने विष्णु भट्टराई ज्यान मारा हो। तर के भन्छ भने एभ्री पिपुल इज इनोसेन्ट अनलेस प्रुभ गिल्टी। सबै मानिसहरू कानुनले भलाद्मी छन्, ज्ञानी छन् भन्ने ठान्छ जबसम्म अदालतद्वारा अपराधी प्रमाणित हुँदैन। अहिले मलाई अदालतमा मुद्दा चल्ने कोनी के गर्ने त कता हो कता, मलाई बलात्कारी होस् भनेर शङ्का गरेर तपाईँ खोज्न आउने को? मेरो चरित्रमाथि प्रश्न उठाउने तपाईँ। मलाई समाजमा सम्मानपूर्वक बाँच्न पाउने हक छ कि छैन? मेरो विरुद्धमा परेको उजुरी छ, कागज कारजवाही छ भने कानुन बमोजिम स्थापित भएर तिमी आउनुपर्छ। त्यसो हो भने त होइन भट्टराईजी तपाईँ पनि वकिल हुनुभन्दा अगाडि त अलि युवा सुवानी हुनुहुन्थ्यो होला, कहीँ बलात्कार गर्नुभएको थियो कि भनेर तपाईँले सोध्यो भने आम सञ्चारमा त आयो नि, त्यसलाई अब जाउँ खोजौँ इन्टरोगेट गरौँ, यो सब हास्यास्पद कुरा हो। त्यसो भए अहिले सबै निर्दोष छन्, यो जोलाई आरोप लागिरहेछ यो विषयमा। मैले तपाईँलाई फेरि भने होइन, कानुनले त एकछिन मैले तपाईँलाई भने एभ्री पिपुल इज इनोसेन्ट अनलेस प्रुभ गिल्टी। मैले चाहिँ तपाईँको 5 रुपियाँ चोरेको रहेछु, जबसम्म मलाई प्रहरीले पक्रिएर अदालतमा मुद्दा लगाएर कसुरदार ठहराउँदैन तपाईँले मलाई अपराधी भन्न पाउनुहुन्न नि, अभियुक्त भन्नुपर्छ। ल ठिक छ, त्यसो भने मलाई भनिदिनुहोस् त, तपाईँले यो विषयमा यदि साँच्चीकै तपाईँले भनेको जस्तो समाचार मात्रै बन्यो र जसलाई पीडक भनिएको छ उनको नाम सार्वजनिक भइसक्यो, अब यो विषय समाचार मात्रै बनेर सेलायो भने पीडितको पीडक को त? अब तपाईँ
यो बार कसैलाई पीडक र पीडित किन भन्नुहुन्छ जुन कुराको सबुत छैन होइन, तपाईसँग? सबुत छैन, तर समाजले त उनलाई त्यो चित्रित गर्न थालिसक्यो, आरोप लागिसक्यो। आरोप लाउने मान्छेलाई कारबाही हुँदैन? होइन, समाजले त अघि मैले तपाईँलाई समाजको पुलिसले कसैलाई कर्तव्य ज्यान मुद्दामा समाउने बित्तिकै दुनियाँ त होइन यो त ज्यान मारा हो भन्छ, भोलि अदालतले निर्दोष साबित गर्छ, त्यो अपराधी हो। त्यसो भए मलाई भन्नु त सामाजिक सञ्जालको प्रयोग गरेर पछिल्ला दिनमा यस्ता कुराहरू एकदम बढ्न थाले क्या। यस्ता कसैसँग व्यक्तिगत रिसिपी होला, कसैसँग के होला, मलाई बलात्कार गर्यो भनिदिने, अनि पछि आएर बयान फेरेर होइन मैले त अर्काको प्रभावमा दबावमा परेर गरे हौँ भनिदिने, यस्तो प्रचलन बढ्न थालिसक्यो। योमा राज्यले के गर्नुपर्छ, समाजले के गर्नुपर्छ? अब यो 8 वर्ष अगाडिको विषयलाई लिएर जुन किसिमको तरङ्ग पैदा भएको छ, यो विषय तपाईँले भने जस्तो समाचार मात्रै बनेर सक्यो भोलि भने जो माथि आरोप लागेको छ उसले त समाजले त हेर्ने दृष्टिकोण त भयानक हुने भयो नि त। उसले आफूलाई मलाई यसरी अपमानित गरियो भनेर गाली बेइज्जतीमा मुद्दा चलाउन सक्छ। मेरो अपमान भयो नि सार्वजनिक रूपमा, होइन भने तपाईँले मलाई चोर भन्न पाउनुहुन्छ, तपाईँले मलाई बलात्कारी भन्ने प्रमाणित गर्नुहोस् न। भनेपछि उनले सामाजिक सञ्जालमा भिडियो बनाउँदैमा जो माथि आरोप लगाएकी छन् 8 वर्षको यो हदम्याद नागेको हुनाले कानुनले तिनलाई कुनै पनि कारबाही गर्दैन। मनोज गजुरेल कि भन्ने एकजना कलाकार हुनुहुन्छ क्या र त्यो धेरै नक्कल गर्न सक्ने, उहाँले ठ्याक्कै राजा ज्ञानेन्द्रको स्वरमा बोल्न सक्नुहुन्छ। त्यो कुरा भाइरल भयो, ल ज्ञानेन्द्रले त आज यो कुरा बोलेको रहेछ भने त्यो राजा ज्ञानेन्द्र त्यसको दोषी हुन्छ? अनि मलाई भनिदिनु न, अब यो केही पनि कानुनले कारबाही नै गर्दैन? फेरि पनि मैले भने अब इक्वल प्रोटेक्सन अफ ल, जस्टिस एकर्डिङ टु ल, यसै कारणले गर्दाखेरि र आफ्टर थट स्टेटमेन्ट त्यो पनि मैले तपाईँलाई भने यी कानुन र जुरिस्प्रुडेन्स विधिशास्त्रका सिद्धान्तले कारबाही हुँदैन, हुन सक्दैन। अब तपाईँले पार्लियामेन्टमा त बौलाउन पनि पाइन्छ नि। पार्लियामेन्ट त केपी शर्मा ओलीजीले 6 महिना 8 महिना प्रतिनिधि सभा चाहिँ अवरोध गरेर बस्नुभयो, 2 मिनट 3 मिनट चलेन। त्यही पार्लियामेन्टका सदस्यहरूले करोडौँ करोड त्यही संसद अवरुद्ध गरेको तलब भत्ता त खानुभयो, त्यसलाई चाहिँ कारबाही गरोस् न पहिले पार्लियामेन्टले। भनेपछि यो मुद्दा अब कसरी किनारा लाग्छ त? यो त होइन, यो मुद्दै होइन, यो एउटा बजारमा उछलकुद कुरा आयो। के मुद्दा हो? 8 वर्ष अगाडि होइन, अधिकार कर्मीहरू नारा जुलुस गर्न थालिसके। अब कसैको अब अस्ति भर्खरै फेरि पनि कुरा दोहोरियो, पल्सावाला कुरा के भयो हामीले हेरेनौँ भने त्यतिखेर अधिकार कर्मी कति कुदेका थिए, कुन कर्मी कुदेका थिए? अनि व्याख्यात्मक टिप्पणी भनेर एमसिसीको बारेमा राम्रो व्याख्यात्मक टिप्पणी अमेरिकाबाट पठाइदिएको हो कि यी कसैले बनाएको हो भनेर इन्टरप्रिटेसन ल अफ ट्रिटिज त्यो 1769 को कुरालाई ठुलो गरे भनेर एउटा कोही वकिल कानुन मन्त्री सन्त्री पनि भयो नि, के भयो? भनेपछि यो त्यत्तिकै सेलाएर जान्छ। तर तपाईँलाई एउटा कुरा सोधौँ, हजुर, यो ग्ल्यामरस क्षेत्र छ नि जहाँ चाहिँ रङ्गीन दुनियाँ छ, यो दुनियाँमा बलात्कारसँग सम्बन्धित विषय अलिक बढी आउँछ जस्तो। त्यही कुरा तपाईँ र मेरो सहमतिले भयो। त्यो यौन संसर्ग, रमाइलो रोमान्टिक रोमान्टिक चरित्र, भोलि तपाईँले चित्त बुझाउनु भएन बलात्कार, के अर्थ छ? यस्तो भइसक्यो है समाज, यस्तो भइसक्यो। र फेरि एकछिनलाई मान्नुहोस्, यो नाइट क्लब डिस्को आदि इत्यादि जे छन् त्यहाँ राति नै मात्रै काम कारबाही हुन्छ, दवा दारू नै मात्रै खाइन्छ, सम्पन्नशाली मान्छे नै पुग्छ र केटी मान्छेहरू नै नाचे हुन्छन्। के हुन्छ त्यहाँ? हुन्छ के होला? खुलेआम छ त। होइन, तपाईँले लाइसेन्स दिनुभएको छ मलाई नाइट क्लब चलाउन, मैले जागिर दिएर रामकुमारी श्यामकुमारी भन्ने कोही मान्छेहरूलाई राख्या होला, अनि त्यहाँ त्यो यौन प्रदर्शन भयो। ल कुनै बलात्कारको कुरा भएन, त्यही कुरा स्वीकृतिले भयो सम्भोग, त्यही कुरा अस्वीकृतिले भयो बलात्कार। ल त्यो सम्भोगको क्रिया पनि भएन भनेदेखि जुन प्रकारको हाउभाउ देखिन्छ, अब हामी ब्लू फिल्महरू हेर्छौँ नि, नेकेड फिल्महरू, के हुन्छ त? सबैलाई मुद्दा चलाएको छ है, सबैलाई कारबाही आज बन्छ नि त।
तर मैले तपाईँसँग जान्न खोजेँ यो रङ्गीन दुनियाँ छ नि यो सिनेमासँग सम्बन्धित क्षेत्र अथवा सौन्दर्यसँग सम्बन्धित क्षेत्र प्रतियोगिता अब त मिस नेपाल प्रतियोगिता बन्द गर्नुपर्छ भनेर आवाज उठ्न थालिसक्यो त्यहाँ मात्रै हुन्छ कि अरू ठाउँमा भएका घटनालाई चाहिँ नै सार्वजनिक गरिँदैन कसरी तपाईँ बन्द गर्नुहुन्छ सेलिब्रिटीहरूमा आवाज उठ्न थालिसक्यो यही विषयलाई लिएर एकजनाले अर्कोलाई हार्दिक श्रद्धाञ्जली समेत लेखिसके सामाजिक सञ्जालमा अहिले अनिता डङ्गोल कि अनिता सुनिता डङ्गोल नेकपा एमालेको काठमाडौँ उपमेयरको चाहिँ उम्मेदवार उहाँ सेलिब्रिटी हो कि होइन के भयो त्यो भने त्यो उहाँको त्यो अनुहार बेचेर एमाले भोट पायो भन्ने त्यो भने पनि त बनि राम्री केटी ल्यायो होइन होइन म तपाईँसँग जान्न खोजेँ जस्तो सर्वसाधारण पनि थुप्रो छन् नि सिनेमाको र रङ्गीन दुनियाँमा त मान्छे कति नै होलान् र यो सर्वसाधारण अरू पेसा डक्टर नर्स पत्रकार सबै क्षेत्रमा यो घटना घटित छ क्या जहाँ पनि हुन्छ यो घटना राजनीतिक दलहरूमा पनि हुन्छ नेता कार्यकर्तामा पनि हुन्छ यस्ता घटना यो सिनेमासँग सम्बन्धित र यो रङ्गीन दुनियाँका कुरा मात्रै किन यसरी उछालिन्छ किन यसरी बाहिर ल्याइन्छ यो भित्र कुनै नियोजित षड्यन्त्र हो कि कसैको यो भेस्टेड इन्ट्रेस्ट हो कि अथवा चर्चामा आउने काम हो कि सामाजिक सञ्जालको दुरुपयोग गरेर किन यसरी गरिरहेछ म यो जान्न खोजिरहेको छु कि किनभनेदेखि तपाईले भन्नुभयो जे कुरा तपाईँ र मेरो बिचमा सहमतिले भयो सदुपयोग अनि मलाई चित्त बुझेन अथवा तपाईँलाई चित्त बुझेन र तपाईँले सार्वजनिक गर्ने बित्तिकै दुरुपयोग भनेपछि यो ग्ल्यामरस दुनियाँको दुरुपयोग त्यसैको क्षेत्रका मान्छेहरूले गरेको हो राजनीतिको क्षेत्रमा पनि हामीले धेरै ठाउँमा हेरेका छौँ धेरै ठाउँमा यस्ता गतिविधिहरू भएको छन् कतिका बोयफ्रेन्ड लिएर समानुपातिकमा आए कतिका गर्लफ्रेन्ड समानुपातिकमा आए भनेका छौँ खोइ त अब त्यसमा त यो बलात्कारका उजुरी सुजुरी निवेदन दरखास्त आउँदैन नि त यसै कारणले गर्दाखेरि यो क्षेत्रमा काम गर्ने जे व्यक्तित्वहरू हुनु होला त्यसलाई अन्यथा अभिप्रायद्वारा प्रयोग गर्न खोज्दा यस्तो कुरा हुन्छ अब यो विषयमा एकजना चर्चित पत्रकारै हुनुहुन्छ उहाँ चाहिँ मिस नेपाल पनि हो पहिलाको मालविका सुब्बा तपाईँले नाम सुन्नु भएको छ त्यो बेला त्यो कार्यक्रमको कोरियोग्राफर उहाँ हुनुहुँदो रहेछ यी पीडितले उहाँसँग पनि कुरा गरेका रहेछन् मलाई यस्तो यस्तो भयो भनेर तर उहाँले त्यो विषयलाई बाहिर पनि ल्याइदिनु भएन उहाँ अधिकारकर्मी जस्तो पनि हो उहाँमाथि पनि बेगल्ती प्रश्नहरू उठिरहेछन् उहाँलाई के हुन्छ उहाँले त जानकारी गराउनु भएको रहेछ त्यति बेलै कहिले जानकारी गर्दा उति बेलै उतिखेर जानकारी गराएको थियो भन्ने कुरा तपाईँसँग सबुत के छ उहाँले स्वीकार्नु भएको छ हो भनेर त उहाँले स्वीकार्नु भएको छ भनेदेखि त्यो स्वीकारे बमोजिमको मैले जानकारी पाएको थिएँ मैले खबर गरिनँ भने मैले जानकारी खबर गरिनँ अरे के भयो त भने उहाँ जस्तो व्यक्तित्व उहाँ एउटा टप सेलिब्रिटी पनि हो यो विषयलाई यसरी हो त्यसैले टप सेलिब्रिटीहरूलाई थाहा हुन्छ कि सेलिब्रेसनको क्षेत्रमा यस्ता कुराहरू भन्दै गर्छन् भन्दै आउँछन् भन्ने सुने बस्यो म वकिल 20वटा चोरका डाकाका डकैती ज्यान मारा लागु औषध मुद्दा आइराखेका हुन्छन् होइन यो लागु औषधको मुद्दा मैले त्यतिखेर हेरेको थिएँ मैले तपाईँलाई भन्दै नि चलिरहेको हुन्छन् भने सिधै भनेपछि यो बालुवामा पानी भयो मलाई लाग्छ यो बालुवामा पानी भन्ने त्यति दुःख पनि गर्नु पर्दैन बालुवा बालुवै छ पानी पानी नै छ बेकार के निकास त निकाल्नु पर्ला त तपाईँ र म कुरा गर्दा बाहिर जुलुस भइरहेछ सायद त्यही होला होइन जुलुस होस् न भनेको सबै कुरा जुलुसले हुने हो भने त अदालत किन चाहियो पार्लियामेन्ट किन चाहियो यसै कारणले गर्दाखेरि जुलुस धेरै भयो होला जुलुस धेरै एमसीसीको जुलुस भएको थिएन कतिवटा जुलुस गुठीको जुलुस भएको थिएन कतिवटा जुलुस हुन्छ भइरहन्छ अब यो कसरी यो यसको सेफ ल्यान्डिङ के हो त यो त चर्को भएर जाला निर्मला पन्तको कति लामो समयसम्म चल्यो होइन निर्मला अनि कसैले एकछिन निर्मला पन्त अथवा अरू यो बलात्कारका घटनासँग यसलाई जोड्न मिलेन यो 8-10 वर्ष अगाडि भइसकेको घटना परिस्थितिमा अब कुनै कारणवश कुनै प्रोभोकेसनको कारणले आएको हुन सक्ला जे हुन सक्ला यी सम्पूर्ण कुराहरूले गर्दाखेरि म यो अरूसँग कम्प्यारेटिबल कानुनले यसमा आँखै देख्दैन हैन त यसमा कानुनले हदम्याद सिद्धियो अब तपाईँ जुलुस नारा गर्नु सब के गर्नु ल ठिक छ अब अलिकति राजनीतिक विषय कुरा नगरेर विष्णु भट्टराईसँग कुरा गरिएन भने त्यो अबुरो हुन्छ आम दर्शकका लागि पनि त्यो अलिकति खल्लो होला भनेर म सामान्य कुरा गर्न चाहन्छु यो स्थानीय निर्वाचनको पछिल्लो मत परिणामलाई तपाईँले अपेक्षा गरेको अपेक्षित परिणाम हो अथवा अनपेक्षित परिणाम हो अथवा अरू कुनै पो छ कि तपाईँले के कसरी लिनुभएको छ यो मत परिणामलाई धन्यवाद फेरि पनि
सबै आम सञ्चार मात्रै नभनौँ, मलाई जान्ने मान्छेहरू, म यो राज्य प्रणालीको विरोधी, म यो राज्य व्यवस्थाको पक्षधर मानिस होइन। अहिले जुन प्रकारको निर्वाचनको परिणाम आयो, सार्वजनिक आम सञ्चारमा आए बमोजिम यो निर्वाचन खर्च 32 अर्ब र 32 अर्बको खर्च गरेर 1,77,00,000 मतदाता भने भन्नुहोस् 1.5 करोडले मतदान गर्नुभयो भने त्यो 32 अर्ब रुपियाँ नेपाली जनतालाई बाँड्दा एउटा मतपत्र बराबर 5,000, 6,000, 7,000 हुन्छ। उमेश सुवेदीजीले कहीँ मतपत्र दिनुभयो भने मतदान गर्दाखेरि तपाईँले 7,000 रुपियाँमा छाप लगाउनु भयो। तपाईँले पाउनु भएको छ के? अब सुशासन पाइला नि भोलि। एकैछिन सुशासनका कुरा गरौँला समय रह्यो भने। र अर्को कुरा के भने, अहिले जुन नेपाली जनताले जुन प्रकारको अभिमत दिए, अपेक्षित या अनपेक्षित भने यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रात्मक मान्छेहरूले भनेको अनुसार चाहिँ यो अपेक्षित मतै होइन यिनीहरूको, किनभने 64-65% मत र त्यसमा कति प्रतिशत बदर हुने त्यो आफ्नै ठाउँमा छ। यसै कारणले गर्दाखेरि यो अहिलेको स्थानीय निकायको निर्वाचन, हुन त हामी यो मेजोरिटी गभर्मेन्ट भन्छौँ, यो मेजोरिटी होइन, फर्स्ट पास्ट द पोस्ट सिस्टम, जसले धेरै मत ल्याए ऊ जित्ने। चुनाव लड्यौँ, तपाईँले 20,000 ल्याउनु भयो, मैले 19 ल्याएँ, उसले 18 ल्याए, उसले 17 ल्याए भने तपाईँ 20,000ले जित्नुभयो, तर 50,000 चाहिँ हामी बाहिर रह्यौँ नि। त्यसैले गर्दाखेरि यो लाखौँ नेपाली जनताको यसमा सहभागिता छैन, भएन। अब अर्को कुरा सुशासन, काठमाडौँको कुरा गरौँ। मेरो पल्सा होस्, के अरे यो अहिलेको बालेन शाह होस् अथवा कोही होस्, मेरो कसैप्रति आग्रह पूर्वाग्रह छैन, म यो राज्य प्रणालीप्रतिको कुरा गरिराखेको छु। अहिले काठमाडौँको 3,02,24 मतदाताहरू मध्ये 52% मान्छेहरूले मात्रै मतदान गरे र हामीले हेऱ्यौँ कि वैशाखको 27-28 गते त बाहिर यहाँका मतदातालाई बोकेर लिएर जान सयौं बस ट्रक पार्टीहरूले म्यानेज गर्यो। त्यसमा आचार संहिता यो निर्वाचन आयोगले देखेन, नो प्रब्लम। तर काठमाडौँको मान्छे, म माइतीघर बस्छु अनि मेरो मतदान केन्द्र चाहिँ त्यहाँ पशु स्वास्थ्य सेवा केन्द्रनिर छ भने म किन भोट हाल्न गइनँ? मैले जानेको छैन, मलाई यो बहुदलीय गणतन्त्र थाहा छैन, म किन गइनँ? यो असन्तुष्टि मात्रै होइन, मैले पटक पटक तपाईँ राजनीतिक दलहरूलाई मतदान गरेर मैले तपाईँलाई के पाएँ? एउटा दक्षिण अफ्रिकी कथन छ, एउटा भेडो चुनावमा उठेछ र धेरै भेडाहरूलाई जम्मा गरेर भोट मागेछ, मैले चुनाव जितेँ भने तिमीहरूलाई म 3-3वटा राडी बनाइदिन्छु भनेछ। अनि भेडो एक आपसमा कुरा गरेछ, ए यार यो आफै नग्न छ, हामीलाई यसले चुनाव जितेपछि 2-2वटा राडी कसरी दिन्छ भनेपछि अनि भेडाले भनेछ अर्काले, यसले चुनाव जित्यो भने तिमी हामीले सबैलाई एकै ठाउँ जम्मा गर्छ अनि हामीलाई लिएर बजार जान्छ र हाम्रै रौँ खौरिन्छ अनि पाखी बनाएर बेच्दाखेरि 50वटा हुन्छन्, हामीलाई एउटा दिन्छ, ऊ एक्लै चाहिँ 5वटा राख्छ। यो सबै आफ्नो यो नेपाली जनताको यो पीडा। अब त्यो जसले भोट हाल्यो अहिले अप्रत्याशित रूपमा राजनीतिक दललाई त भोट हालेनन्, नेपाली जनताहरूलाई दलीय राजनीतिबाट वितृष्णा पैदा भएको हो। बालेन शाह त्यसको प्रतीक हुन्। बालेन शाह मात्रै होइन, हामी कैलालीतिर उसमा पनि हेर्दैछौँ, अहिले धनुषामा हेर्दैछौँ, धरानमा हेर्दैछौँ। यसको मतलब यो बहुदलीय व्यवस्था, यो संविधानको धारा 270 मैले धेरै पटक भनेको छु। यो निर्वाचन आयोग भनेको आँखा फुट्या छ कि कान भएको छ कि छैन मलाई थाहा छैन। संविधानको धारा 270 ले के भन्छ भने कुनै एउटै मात्रै राजनीतिक विचारधारा आस्थामा विश्वास राख्ने मात्रै
गरी बनाएको कुनै कानुन आदेश यो संविधानको प्रतिकूल हुन्छ र त्यो अमान्य हुन्छ भनेको छ। तपाईँ काङ्ग्रेस, म माओवादी, ऊ मधेसवादी, ऊ समाजवादी, हाम्रो छुट्टै छुट्टै राजनीतिक विचारधारा छ। तपाईँ काङ्ग्रेस भएर मलाई चाहिँ हँसिया थोडामा भोट हाल भन्नुहुन्छ। कहाँ गए संविधानको थाहा धारा? पाएन निर्वाचन आयोगले राप्रपाले एकछिन राप्रपाले हिन्दू राष्ट्र र संवैधानिक राष्ट्र संस्था लेख्यो भनेर त पत्र काटेको थियो। त्यसमा पनि हामी कुरा गरौँला। एकैछिन मैले के भनेको भने तपाईँ, म नेपाली काङ्ग्रेस, एकछिनलाई मान्नुहोस् म राज संस्थावादी भने म राजावादी राज संस्थावादी मान्छेले तपाईँसँग पार्टी प्रवेश गर्दा टीका खाँदा माला लगाउँदाखेरि मैले त राज संस्थाको कसम खाएर तपाईँसँग सदस्यता लिएको हुँ। तपाईँ मलाई गणतन्त्रमा भोट हाल भन्ने अनि तपाईँको नैतिकता के छ? तपाईँलाई मैले निकाल्नुपर्ने होइन, तपाईँ चाहिँ मलाई कारबाही गरेर निकाल्नुहुन्छ भने 5 दलीय गठबन्धन भन्नुहोस् कुन सिद्धान्त र? तपाईँले 5 दलीय गठबन्धनमाथि चरम प्रश्न उठाउनुभयो, ठिक छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले भरतपुरमा नेकपा एमालेसँग गठबन्धन गरेर चुनाव लड्ने, दमकमा नेपाली काङ्ग्रेस र माओवादीसँग चुनाव लड्ने, त्यो राप्रपामाथि प्रश्न उठ्दैन, त्यो नेकपा एमालेमाथि प्रश्न उठ्दैन। यसैले अहिले मैले सैद्धान्तिक कुरा गर्दाखेरि यो सिद्धान्त एमाले र राप्रपालाई चाहिँ लाग्दैन, 5 दलीय मात्रै हो त भनेको छैन। प्रश्न के हो भने यो राज्य व्यवस्था, यो संविधान, यो राज्य व्यवस्था, यो संविधानकै अन्त्य हो यो। किनभने म संवैधानिक राज संस्था मान्ने मान्छेलाई तपाईँ को हो मलाई चाहिँ गणतन्त्रमा भोट हाल भन्ने? कानुन त यो गलत छ, कानुन त होइन, संविधान त होइन होइन, यो नीति रीति सिद्धान्त हेर्नुहोस्। दि कन्स्टिट्युसन इटसेल्फ इज ए पोलिटिकल डकुमेन्ट। संविधान राज्य सञ्चालनको विधान हो। त्यो संविधान कानुन हो कि राजनीति हो? त्यत्रो 17,000 मान्छे मारेर ल्याएको त यही संविधान होइन? यो संविधानले मलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, मलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छ र म संवैधानिक राज संस्था मान्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको म सदस्य हुँ, मेरो त्यहाँ झुकाव छ, मेरो मान्यता छ। तपाईँ को हो मलाई गणतन्त्रमा भोट हाल भन्ने? भनेपछि अब यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको अन्त्य नभएर के हो त? अब नि जस्तो यो अन्त्य हो, बालेन शाहको उपस्थितिले चाहिँ के सङ्केत गर्छ? म बाहिर काठमाडौँ बाहिरको कुरा गरेन, तपाईँले अघि भन्नु बालेन शाह जहाँ प्रकाशमान सिंहको श्रीमती गणेशमानको बुहारी रैथाने नेवार भनेर भन्छन्, केशव स्थापित त्यस्तै परिचय बनाएका मान्छे रैथाने नेवार, उनले त पहिल्यै जित भयो भनेर घोषणा गरिरहेका, सृजना सिंह त्यस्तै गरिरहेका थिइन्, तिनीहरूलाई नै डबल मतले चुनौती दिने बालेन शाहको यो सन्देश के हो? अब बालेन शाहको सन्देश होइन यो, बालेन शाहलाई मत हाल्ने मान्छेको सन्देश के हो त्यो? एकैछिन, आम सञ्चारमा मैले हेरेको 2015 सालमा बिपी कोइराला गणेशमान सिंह काठमाडौँबाट चुनाव उठ्नु भएछ, मङ्गला भाउजू चाहिँ भक्तपुरबाट चुनाव उठ्नु भएको रहेछ। अनि बिपी कोइरालाले भन्नुभएछ तपाईँ यदि आफ्नो यो उम्मेदवारी फिर्ता लिनुहुन्न भने मङ्गला भाउजू, म चाहिँ गणेशमान दाईलाई बोलाएर तपाईँको विरुद्धमा चुनाव प्रचार गर्न लाउँछु भनेपछि मङ्गला देवीजीले दरखास्त झिक्नु भएछ। यो एउटा उदाहरण मैले तपाईँलाई किन बताएँ भने बिपी कोइराला छौन्जेल, उहाँले अहिलेको यो शशाङ्क कोइराला भन्नु, शेखर कोइराला भन्नु, सुजाता जे छन् यिनीहरू कहाँ थिए राजनीतिमा? कहिल्यै परिवारवाद उहाँले स्थापित गर्नु भएन। अर्को कुरा, नेपाली काङ्ग्रेसले आफ्नो निर्वाचनको घोषणापत्रमा आजभन्दा 60 वर्ष अगाडि बिपी कोइरालाले अनुसरण गर्नुभएको सिद्धान्त वैयक्तिक स्वतन्त्रता मानवाधिकारका कुरा लेख्नुभयो अनि पुष्पकमल दाहाल टाउको घाँटी काटेर राजनीति गर्छु भन्नेसँग मिल्न जानुभयो। बिपी कोइरालाले त संवैधानिक राज संस्था भनेको थियो नि त, नेपाली काङ्ग्रेसलाई काठमाडौँका मान्छेले भोट हाल्ने। अब त्यसै कारणले गर्दा बालेन शाह। अब अर्को सुन्नुहोस्, केशव स्थापितको कुरा गर्नुभयो। केशव स्थापित यिनै व्यक्तित्व हुन्। राजा ज्ञानेन्द्रको टाइममा काठमाडौँ महानगरको मेयर को थियो? केशव स्थापितजी हुनुहुन्थ्यो। अनि उहाँ त्यतिखेर राजावादी हुनुहुन्थ्यो कि गणतन्त्रवादी हुनुहुन्थ्यो कि धन्यवादी हुनुहुन्थ्यो कि प्रजातन्त्रवादी हुनुहुन्थ्यो थाहा भएन। आज यिनै केशव स्थापित बागमती प्रदेशको प्रदेश सभासद होइन, संसद सदस्य होइन,
मन्त्री पनि भए। त्यो छोडेर अहिले उनी काठमाडौँको निर्वाचनमा महानगर मेयरको निर्वाचनमा आए। के भनेर आए? मैले चुनाव जितेँ भने काठमाडौँको सबैभन्दा अग्लो ठाउँमा गणेशको मूर्ति बनाउँछु र संसार प्रसिद्ध गर्छु भने। अर्को के भने, यो काठमाडौँका यति नेवार सेवार हामी आदि इत्यादि जे छौँ, मलाई भोट नहाल्ने मान्छेहरू चाहिँ नर्कलोक जान्छन् भने। आर्यघाट पनि मरु लाग्ने बनाउँछु भने। मलाई हामी जाँदाखेरि एकैछिन भन्नुको तात्पर्य, तिमी कम्युनिस्ट, तिमीलाई भोट नहाल्ने चाहिँ नर्कमा जाने भए, तिमी स्वर्गमा जाने भए। कहाँबाट आयो तिम्रो सिद्धान्त? रह्यो, सिद्धान्त रह्यो, नीति रह्यो, नैतिकता रह्यो। अब प्रकाशमान सिंह अस्ति शेरबहादुर देउवा जस्तो नालायक कोही भएन देशमा प्रजातन्त्र र नेपाली काङ्ग्रेस त डुबायो भने। शेरबहादुर देउवा भन्दा कम भोट ल्याउने बित्तिकै भोलिपल्ट शेरबहादुर नै भगवान हो भनेर एमसीसी पास गर्ने। सिर्जना सिंहले के भन्नुभयो? स्विजरल्यान्ड बनाउँछु भन्नु होइन, उहाँले त जसरी महिलाहरूले घर कुचो लगाएर सफा गर्छन्, म त त्यस्तो असल गृहिणी जस्तो काठमाडौँलाई सधैँ सफा हराभरा राख्छु भने। भर्खरै हामीले हेऱ्यौँ अथवा सधैँभरि हेरि नै राखेका छौँ, अस्ति एमसीसी पास हुने बित्तिकै अमेरिकाबाट त 10 चोटि नेपालको गतिविधिमा को आए के आएको नि के। त्यसको पछाडि चिनिया विदेश मन्त्री वाङ वी उहाँ पनि आउनुभयो। काठमाडौँ त सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र देशको राजधानी नि। तपाईँको सोच, तपाईँले यत्रो इन्टरनेसनल डिप्लोमेसी र पोलिटिक्सलाई के ब्यालेन्स गर्नुहुन्छ काठमाडौँमा? तपाईँको हैसियत र फेरि तपाईँले दिल्लीमा 12 बुँदे समझदारी गर्ने शक्तिहरू, यी नेपाली जनता दिल्लीमा के सही गर्यो त थाहा थिएन नि। तपाईँ सही गरेर आउँदा त ज्ञानेन्द्र चोर मुर्दाबाद भन्दै सडकमा ढुङ्गा त हान्नुभयो। तपाईँले त्यो 12 बुँदे देखाएको छ न पढाएको छ, जिन्दाबाद मुर्दाबाद त भन्नुभयो। त्यो भनेको 15 वर्ष पुग्दा नपुग्दा हत्याराहरू सधैँ राज्य सत्तामा, अपराधीहरू राज्य सत्तामा, पीडकहरू चाहिँ सडकमा। अनि तिमी गणतन्त्रवादीहरूलाई, तिमी यो 12 बुँदेका प्रणेताहरूलाई भोट हाल्ने दिन सिद्धियो भनेर काठमाडौँका जनताले बालन शाहलाई मत। तर यस्तै त नानी मैया दाहालले पनि गरेका थिए, अर्थ त भएन। के फरक छ यसमा? के फरक होइन, हजार फरक छ। किनभने नानी मैया दाहालले निर्वाचन जितेर म राज्य प्रणाली यस्तो बनाउँछु र के गर्छु भन्ने त्यो राज्य व्यवस्था थिएन। त्यो नानी मैयालाई पञ्चायतको तल्लो स्तरको नमुनाको रूपबाट यस्तो हुन्छ बुझ्यौ भनेर भन्नलाई, देखाउनलाई खोजेका थिए। त्यस्ता तिनै बुद्धिमान मान्छे काठमाडौँका मान्छेले थिए भने अहिलेको सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रलाई नानी मैया नै देखाउनका लागि हो त काठमाडौँले यो भोट हालेको, बालन शाहलाई हालेको होइन। अब फेरि एकैछिन, अहिलेको हाम्रो स्थानीय सरकार सञ्चालन ऐनको व्यवस्था छ। काठमाडौँमा 32 वटा वडा छन्। 32 वटा वडामा तपाईँ बालन शाह एकजना उम्मेदवार हुनुहुन्छ। अब तपाईँ मेयरको चुनाव जित्नुभयो। तपाईँ मेयरको चुनाव जित्नुभयो भनेपछि त तपाईँले बजेट सजेट जे त ल्याउनुहुन्छ। तपाईँले मेयरको चुनाव जित्नुभयो, म एमालेको उपमेयर छु सुनिता डङ्गोल। अनि त्यहाँबाट काङ्ग्रेसका वडा सदस्य 10 वटा होलान्, एमालेका 5 वटा होलान्, उसका 8 वटा होलान्, गर्दा 162 जनाको स्थानीय सरकारको संसद थियो। बालनजीले ल्याउनु भएको बजेट कसले पास गर्छ? सजिलो छ बालनलाई काम गर्न? हतार नगर्नु न। त्यसैले गर्दाखेरि अब तपाईँ बालनजी म त स्वतन्त्र जित्या भन्नुहुन्छ, उहाँले ल्याएको बजेट म पार्टीको मान्छे, मैले किन पास गर्ने? अब के हुन्छ त त्यहाँ मलाई भनिदिनुहोस्। एकछिन, अरू धेरै कुरा बाँकी छ। यसै कारणले गर्दाखेरि अब तपाईले यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र चलाउनका लागि, स्थानीय निकाय चलाउनका लागि बनाएको कानुनले त अब बालन शाहको त उनै नहुने भयो, बजेटै पास नहुने भयो, कसरी चल्छ त? फेरि पनि मैले भने यो सिद्धान्तको असफलता। यो चल्दैन काठमाडौँ। अब यही हिसाबले तपाईले कसरी बालन शाहजीले निर्वाचन जित्नु भयो भने यही जुन पद्धति छ, यो पद्धति अन्तर्गत कसरी तपाईले काम कारबाही गर्नु? अब के गर्ने त? अब एकैछिन फेरि
अघि मैले सुरुमा भ्रष्टाचारका कुरा गरेँ। 46 अर्ब स्थानीय निकायको भ्रष्टाचार। अब हामी गठबन्धनले चुनाव जित्यौँ। एकछिनलाई मान्नुहोस्, एमालेको मेयर जित्यो, अब बिमालेको चाहिँ उपमेयर जित्यो, कोनिके जित्यो। मेरो एउटा काम पर्यो र म त्यहाँ भन्न गएँ, यो हुँदैन, यार बरु यो 2-4 लाख दिन्छु यार, मेरो काम गर्दैन भनेर मैले भने अब मेयरले घुस खाएर काम गर्यो भने उपमेयर त अर्को पार्टीको छ नि, सदस्यहरू अर्काका छन्। काङ्ग्रेसले मात्रै घुस दियो, हामीलाई भएन। अब घुस भ्रष्टाचार योभन्दा 10 गुणा बढी बाँड्ने भयो। होइन, बालेनले कन्ट्रोल गर्न सक्छन्। अब यसैले मैले भन्दैछु यो प्रणाली, यसैले स्थानीय निकायको निर्वाचन तपाईँले निर्दलीय आधारमा गर्नुभएको भए एउटा कुरा हो, होइन भने त राजनीतिक दलको आदेश बिना त बालेनले केही गर्न सक्दैनन्। किन? फेरि पनि म तपाईँलाई भन्छु, संविधानको धारा 89 बमोजिम जसरी संसद सदस्यलाई पार्टीको व्हिप लाग्छ त्यसै गरेर स्थानीय निकायमा पनि लाग्छ। बालेन शाहले भनेको खुरुखुरु अनिता डङ्गोलले मानिन् भने, मान्नुभयो भने त्यहाँ त एमालेको व्हिप लाग्छ नि। भनेपछि कानुनी झन्झट बालेन शाहले बिहोर्नुपर्छ। कानुनी झन्झट होइन उमेशजी, यो प्रणाली। ल ठिक छ। अब अन्तिम प्रश्न तपाईँलाई, केपी ओलीले बडो अपेक्षा गर्नुभएको थियो, राष्ट्रिय प्रजातन्त्र पार्टीले बडो अपेक्षा थियो केपी ओली पछि राष्ट्रिय प्रजातन्त्र पार्टी बन्छ भने, ठ्याक्क नतिजा उल्टो आइदियो। केपी ओलीले त अपेक्षित ल्याउन सकेनन्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्गदेनको जुन क्रेज थियो, जुन ओज थियो, त्यो हिसाबले हेर्ने हो भने 74 भन्दा कमल थापाको अब्सेन्समा राजेन्द्र लिङ्गदेनले त्यो सफलता चुन्न सके या सकेनन्, अथवा सामान्य रूपमा लिन्छ यी राजेन्द्र लिङ्गदेन र केपी ओलीको किन भएन सोचे जस्तो, यति भनिदिनुहोस्। अब पहिलो कुरा त नजोडौँ भन्दा जोड्नुपर्छ, दिक्क लाग्छ कहिलेकाहीँ चाहिँ। अहिले त्यतिखेरको राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष कमल थापाजी, व्यक्तिगत रूपले केही भन्नु छैन मलाई, कमल थापाजी जुन सैद्धान्तिक विचलनको कारणले अपमानित रूपबाट आफूलाई ह्युमिलिएट भएर र पार्टीको सिद्धान्त, राज संस्था, धर्म, दर्शन नै बेचेर खायो कमल थापाले भनेर भन्थे, त्यो कमल थापालाई राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनबाट निर्वाचनमा पराजित गरे। तर त्यसरी पार्टीले दुनियाँले अपमानित गरेर पराजित गरेको मान्छे केपी शर्मा ओलीजीले थपक्क बोकेर हिँड्नुभयो। अनि त्यसले गर्दाखेरि अब केपी ओलीजी कमलजी नडुबेर को डुब्छ। अनि एकैछिन यसै कारणले गर्दाखेरि हिजो जब एउटा भनाइ छ, कुनै एउटा स्वास्नी मानिसको अवगुण थाहा पाउनुपर्छ भने उसको स्वास्नी मानिसकै साथी अगाडि उसको गुणको बखान गर्दै गरेके भने चाहिँ ठ्याक्कै केपी शर्मा ओलीजी उहाँले आफूले प्रतिनिधि सभा विघटन गरेको कुरालाई स्थापित गर्न, जनतामा स्थापित गर्न नसक्नु त आफ्नो ठाउँमा छँदैछ, भ्रष्टाचारका कुराहरूलाई छँदैछ, तर जिम्मेवारीपूर्वक कुरा गर्ने भन्दा पनि जहिले ढाँटी छली हल्का फुल्का कुरा गर्ने र राष्ट्रिय प्रजातन्त्र पार्टी देशको संवैधानिक राज संस्थावादी शक्तिले इन्कार गरेको र पटक पटक राज संस्थाबाट उचाइमा पुगेको मान्छे आज जुन राज संस्थाकै विरुद्ध विश्वमन त्यस्ता चरित्रलाई बोकेर हिँड्ने केपी ओलीजीलाई किन साथ दिने भनेर। अब राप्रपाको कुरा मैले धेरैचोटि भने, मलाई अहिले अब आम सञ्चारमा भन्नै पर्ने भयो। यो निर्वाचनको बेलामा अदालतमा मुद्दा गर्न जाँदा म त राष्ट्रिय प्रजातन्त्र पार्टी निकटको व्यक्ति हुँदै हो, मेरो सिद्धान्त दर्शन म पदमा छैन होला, अरू सबै कुराले हुँदै हो भनेदेखि मलाई कानुन व्यवसायी साथीहरूले के भने, दाई अब अलि पाको मान्छे भएर होला, दाई यत्रो देशमा चुनाव छ, तिमी बहस गर्न आइरहेछौ, भाषण गर्न जानु पर्दैन भने। म कहाँ भाषण गर्न जाऊँ भन्नु त पर्यो नि यार, कसैले सोध्नु त पर्यो, खोज्नु पर्यो। अनि मैले भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा हाम्रो सिद्धान्तले गणतन्त्रको खरबारीमा आगो चाहिँ लगाएको हो, तर त्यो आगो अग्राहको हुन सकेन, परालको। त्यसकारण यो एकछिन त्यति हुँदाहुँदै पनि यिनीहरू जे भनुन्, म तपाईँलाई चुनौती र जिम्मेवारीका साथ चुरोकुरो मार्फत भन्छु,
नेपाली जनताले स्थानीय निकायको निर्वाचनमा संवैधानिक राज संस्थालाई अग्रपंक्तिमा राखे। टेक्निकल्ली तपाईँले धेरै भोट पाउनुभयो, म हारेँ। टेक्निकल्ली उसले पायो, म हारेँ। तर 94 परिवार भएको देशमा, हिन्दू राष्ट्रको देशमा केपी शर्मा ओलीजीको निर्वाचन क्षेत्रमा गठबन्धन गरोस् जे बन्धन गरोस्, राजावादीले निर्वाचन जित्यो नि। त्यो गणतन्त्रवादीलाई त्योभन्दा ठुलो लेसन के हो? त्यसो भए राजेन्द्र लिङदेन के भन्नु? एकैछिन। तर राम थापालाई कसले भोट हाल्यो? काङ्ग्रेसले हाल्यो। काङ्ग्रेसको हो गणतन्त्रवादी। गणतन्त्रवादीलाई नै राजावादी नभइकन भएन। अनि विजय सुवेदीलाई कसले हाल्यो भोट चितवनमा, भरतपुरमा? एमालेको रापरपाले। रापरपा को हो? राजावादी। राजावादीले गणतन्त्रवादीलाई भोट नहाल्यो। एकैछिन। यसै कारणले गर्दाखेरि अब चितवनमा एमालेलाई भोट हाल्यो अथवा उसलाई भोट हाल्यो भने पशुपतिमा सुनको जलारी चढाउन जाने मान्छे को? गणतन्त्रवादी। अनि होइन धर्मनिरपेक्षवादी कि धर्मसापेक्षवादी? अनि के भएको त यो? यसै कारण मैले सुरुमै भने राज छ देशमा, नीति छैन। राजनीति सिद्धियो। तर एउटा कुरा नि, अब एकैछिन, त्यति मात्रै होइन, काठमाडौँको शङ्खरापुर नगरपालिकामा राजावादीहरूले निर्वाचन जित्यो। ए बाबा, तपाईँको सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको राजधानीमा राजावादीले चुनाव जित्यो। यो त सफलता हो नि। अब त्यति मात्रै होइन, एकैछिन, केपी शर्मा ओलीजी आफ्नो गाउँमा हार्नुभयो अनि डडेलधुरामा शेरबहादुरजी वडामा हार्नुभयो। कसले जित्यो? नेपाली काङ्ग्रेस, बीपीले। बीपीको बाटो के थियो? संवैधानिक राज संस्था थियो। भनेपछि राज संस्थाले जित्यो। एकछिन। तर के हो भनेदेखि यो एउटा व्याख्या र विश्लेषणको कुरा आफ्नो ठाउँमा छ। यसबाट आउने प्रतिनिधि सभाको निर्वाचनमा होला अथवा यसबाट हामी जनताले लिने काठमाडौँको जम्मा 52% मत खस्छ र त्यसमा 30, 32, 40, 45 हजारले भोट जित्छ भनेदेखि अब त्यो देशमा अथवा त्यो देशको राजधानीमा राजावादीहरूले मेयरको चुनाव जित्छ भने र त्यो देशको काठमाडौँमा चाहिँ जम्मै गणतन्त्रवादी हार्छन् र स्वतन्त्रले चुनाव जित्छ भने अब त्यो राज संस्थाको विजय नभएर के हो त? अब त्यसो भए मलाई अन्तिममा भन्दिनु। तर यो अहिलेको नेतृत्वको विजय होइन, नीतिको कुरा होइन। गणतन्त्रको खरबारीमा आगो लाउने, तपाईँले भनेका ती ठाउँहरूमा राष्ट्रिय प्रजातन्त्रवादी राजावादीले जित्ने हो भने यो देन त राजेन्द्र लिङदेन नजाला। के भन्नुहुन्छ हाम्रो चुरो कुरो मार्फत उहाँलाई? एकैछिन, अहिले फेरि पनि कुरा गरौँ। हेटौडामा दीपक बहादुर सिंह भन्ने व्यक्तित्व राप्रपाबाट चुनाव लड्नुभयो। कसैसँग उहाँले गठबन्धन गर्नु भएन, जित्नलाई गठबन्धनले जित्यो। एमाले नै दोस्रो भयो, किनभने कमलजी त केपी ओलीसितै जानुभएको थियो। एक्लै उहाँले 18,000 17,000 भोट लिएर आउनुभयो दीपक बहादुर सिंहले। भनेदेखि हिजो हेटौडामा दीपक बहादुर सिंह कमल थापाको कार्यकर्ता मात्रै थियो। आज कमलजीले राज संस्था परित्याग गरेर हिँडे भन्दा कमलजीले हेटौडामा भुसुनो पनि उठाउन सक्नु भएन। दीपक बहादुर सिंह हेटौडाको नेता। तर यो लिङदेनको सफलता होला। एकछिन। यसैले गर्दा नीतिको नेताको नेतृत्व, यो नीतिको सफलता हो, नेतृत्वको सफलता। नेतृत्वले के तातो पानी लायो भने कहाँ गयो, के गर्यो? तपाईँ हेटौडामा जानुभयो। मैले अघि तपाईँलाई भने हामी जस्तो एकछिनलाई मान्नुहोस् होइन होला, आवश्यक ठानेनन् होला, तर उहाँहरूले जुन पात्र प्रवृत्तिको कुरा गरिराख्नु भएको छ त्यसले गर्दा देशभरिमा आएको यो कमलजीले गरेको सैद्धान्तिक विचलन, अवसान, यिनीहरूले गरेको राजनीतिक असफलता, काठमाडौँमा नेपाली जनताले मतदान नगरेको अवस्था र देश भ्रष्टाचारमा चुर्लुम्ब डुबेको अवस्था, यो कुरालाई नेपाली जनताले परिलक्षित गरेका हुन्। यो कसैले व्यक्तिगत जस लिने कुरै होइन। यो हस्, समय दिनुभयो। अत्यन्त दुईटा महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो, यसका लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद।